मकरतुंड महाकाय सूर्यकोटि क्षमा प्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके श्रेण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथा कुशवारम्भ समादरणीय भक्त सज्जन महानुभावहरु सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैस्साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दनचरचितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलप्रभिलाषणं मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षिमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृतनरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदिरये। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू श्री स्वस्तानी व्रतकथामा आधारित नवौँ अध्यायको कथालाई प्रारम्भ गर्नको लागि अनुमति माग्दछु। आज्ञा दिनुहोस् र कथालाई एकाग्र एक भक्त एक चित्त रही श्रवण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय राम। श्री स्वस्तानी परमेश्वरी व्रतकथायाम् अथ नवमो अध्याय। हरि हरि। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, त्यहाँ पछाडि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पृथ्वीमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवान्सित बिन्ती गरे, प्रभु
परमेश्वर महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइन छैन। सम्पूर्ण सारा सारा जीवहरूलाई अहिले शोकाकुल अवस्थामा देखिएको छ। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो, यो हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गरिदिएला? यस बखतमा शिवजी दक्षिणको यज्ञ यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिराखेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमणमा गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनु होस्। यस्तो सकल देवताको बिन्ती सुने विष्णु आज्ञा हुन्छ भन्नुहुन्छ। विष्णु भगवान्ले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीदेवीको गला शरीरलाई गलाइदिनेछु। यसमा शङ्का नगरी अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाए पछाडि देवताहरू हवोस् भने विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्ना मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले र त्यस पुण्य भूमिमा इन्द्र आदि देवता आए, तपस्या गरे, ईश्वरी प्रसन्न भए। सत्य त्रेता द्वापर कलि चारै युगमा देवताकै नामले विख्यात भए भनी वरदान दिए। फेरि वाराणसीमा गए, शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरी तपस्या गरी ईश्वरी प्रसन्न भए। वाक्य सिद्धि हुने वरदान दिन। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातलमा सदा यक्षगणका साथमा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रभेग योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा दैत्यगण आए तपस्या गरे। ईश्वरी प्रसन्न भए। देवता देवगणलाई जित्न सके भनी वरदान दिन। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर देवी कश्मीर पीठ शारदा देवी गोरघण्टा योगिनी श्रमाधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिन। फेरि कन्नौजमा पुगी अङ्ग छाला पतन भयो। कन्याकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस प्रसिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी प्रदान दिन। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कृपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिन। फेरि अस्तातकमा पुग्दा दाहिनी हात पतन भयो। अस्तातक पीठ कृतकर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए। तिमीहरूको सदैव कृष्ण दाहिना अनुकूल रहन् भनी वरदान दिन। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चल पीठ पुकम्बी योगिनी चामुण्डा देवी च बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे
त्यस सिद्धभूमिमा नारद मुनि आएर तपस्या गरी ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि अवश्य भनी प्रदान दिइन्। फेरि एकाबीरमा पुग्दा बायात पतन भयो एकाबीर पीठ सिद्धेश्वरी देवी सीता योगिनी रुग्देश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूप लिरहे त्यस पुण्यभूमिमा कर्णवीर आदि सुष्मासन इस्मसान आएर तपस्या गरे ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। फेरि ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भई सृष्टि स्थान हुन सके भनी वरदान दिन। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो त्रिश्वेत पीठे महाकालेश्वरी देवी विकटादन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि सम्हार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगे पछाडि दाहिने पाउ पतन भयो कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दात पतन भयो भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्यश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा दश दिक्पाल आएर तपस्या गरे ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिन। फेरि केदारमा गएर देव्रे हात पतन भयो केदार पीठ केदारेश्वरी देवी चामुण्डा देवी योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिरहे त्यस पोषित भूमिमा भगवान प्रभु परमात्मा एकादश रुद्र आएर तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान लियो भनिन्। एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे ईश्वरीले तथास्तु भनिन्। फेरि एकेश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस सिद्ध भूमिमा अष्टवसु आएर तपस्या गरे षोडशोपचारले पूजा र तपस्या गर्न लागे पछाडि ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे ईश्वरीले तथास्तु भनिदिन्। फेरि एकाबीरमा गएर नाभि पतन भयो एकाबीर पीठ एकाबीर देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्नमणि बाढी घेर चढाई पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भने नागहरूले सप्तपातलको अधिपतित्व प्राप्त होस् भनी मागे ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानिहोस् भनी मागिन् ईश्वरी तथास्तु भनिन्। मेरो कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र होस् भनेर मागिन्। त्यस पछाडि ईश्वरी तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए कुशलान्तका पीठ भूतघण्टा योगिनी शिरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा आश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनेर मागे ईश्वरीले तथास्तु भनेर दिइन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो
मल्लवी पीठमा काली देवी करला योगिनी भूपालेश्वर महादेव भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यहाँ द्वादश आदित्य आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् द्वादश आदित्यले हामी बाह्र महिनाका अधिपति रहौँ भनी मागे ईश्वरीले प्रसन्न भई तथास्तु भने अनि त्यस पछाडि गएर फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा मेषा आदि बाह्र राशि आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् राशिहरूले मनुष्यहरू हाम्रा दिनमा हौन भनिन् भनी मागे ईश्वरीले तथास्तु भनी प्रधान दिन फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा विश्वकुम्बादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् ती योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि अठासमा पुगेर तल्ला दातहरू पतन भए अठास पीठ भ्रमरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् बागमती आदि नदीहरूले हामी भुक्ति मुक्ति दिने अधिकार होस् भनेर माग्दा भगवान् परमात्मा ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि मातुलेश्वरमा पुगी दाहिने स्थान पतन भयो मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याउ भनिन् ती ऋषिहरूले चारैविध हाम्रा अधीनमा रहन् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा श्रीकृष्ण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान मागे भनिन् कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हवन् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन भन्ने समनको कथालाई यस अध्यायबाट विस्तारै गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे महाकमात्मे कुमारकस्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां सतीदेवी अंग पतन नाम नवमो अध्याय नारायण हरि हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्य पृथ्वी सस्य शालिनी देशो अयम शुभरहितो ब्राह्मणः सन्तो निर्भयः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु सहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामं पादु सरस्वती भगवती निशेषजाड्योपहा कायेन वाचा मनुषेन्द्रियेन्द्रैर्वा बुद्ध्यात्मवनवा प्रकृतिस्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण यदि समर्पये तत् श्री स्वस्तानि दिव्यार्पणम् अस्तु ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पुरम्यवा घोषिष्यते। ओ शांति शांति शांति।